नमस्कार, स्वागत छ एसटिएफ साप्ताहिक समाचारमा। अब प्रस्तुत छ सप्ताहभरिका प्रमुख गतिविधिहरू। जनतामा जाने जनताबाट सिक्ने अध्यक्ष चामलिङले गरे पार्टी कार्यकर्ताहरूलाई आह्वान। एसकेएम पार्टीमा वैचारिक सैद्धान्तिक र जनमुखी कार्यक्रमको खरेरी रहेको महासचिव खरेलको अरान। राज्यका विभिन्न गाउँहरूको शोकाकुल परिवारहरूलाई पूर्व मुख्यमन्त्री चामलिङले गरे भेट। अनि एसकेएम नारी शक्ति अध्यक्ष कला राईलाई अपुरो ज्ञानको आधारमा बयान नगर्न चेली मोर्चा महासचिव सकुन गुरुङले दिए सुझाव। अब समाचार विस्तारमा। 18 मार्चको दिन दक्षिण सिक्किमको जोरथाङ स्थित गरिब उत्थान भवनको प्रेक्षागृहमा एसटिएफ पार्टीको दक्षिण पश्चिम जिल्लाको समन्वय सभा सम्पन्न भयो। एसटिएफ पार्टीका अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङको अध्यक्षतामा सम्पन्न यस सभामा पार्टीका वरिष्ठ नेता नेतृगण लगायत दुवै जिल्लाबाट आएका पार्टी कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। पार्टी अध्यक्ष चामलिङले सभामा आफ्नो सम्बोधनद्वारा उपस्थित कर्मठ कार्यकर्ताहरूलाई ज्ञान विचारसहित मार्गदर्शन दिनुभयो। अपर युवा सहभागिता बारे उहाँले तपाईहरूमा सिक्किम र सिक्किमे जनतालाई शान्ति दिलाउने जुनून छ, यसैले तपाईहरू उत्साह अनि उमङ्ग लिएर आज उपस्थित हुनुभएको छ। सिक्किमे जनताको भविष्य, आशा र आकांक्षा बचाउने विचार, चेतनाबोध, सिद्धान्तबोधको कारणले आजको समन्वय सभामा उपस्थित हुनुहुन्छ भन्नुभयो। अनि तपाईहरुमा सबभन्दा ज्यादा सिक्किम र सिक्किमे जनतालाई शान्ति सुरक्षा दिने एउटा जुनून छ, एउटा अब्सेसन छ कि हामीले यो सिक्किम यस्तै डलिरहेको, यस्तै सिक्किमे जनताको आशा आकांक्षा र भविष्य मरिरहेको हेरिरहनु हुँदैन। हामीले सिक्किम बचाउनु पर्छ, हाम्रो भविष्यलाई बचाउनु पर्छ। हामीले यति सुन्दर सिक्किम निर्माण गरेको यसरी डलिरहेको हामीले हेरिरहनु हुँदैन भन्ने तपाईहरुमा एउटा चेतना बोध, एउटा सैद्धान्तिक बोध अथवा तपाईहरुमा यो सिक्किमलाई बचाउने जुन चाहिँ जोश र जागर छ, त्यसले आज हामीलाई यहाँ भेला गरेको छ। कुनै पनि राजनीतिक नेताले संवाद, जीवनशैली, सोचाइ अनि जनताको विचारमा आमूल परिवर्तन ल्याउनु सके मात्र वास्तविक परिवर्तन हुने कुरामा उहाँले जोड दिनुहुँदै, तर आज सिक्किमको वर्तमान राजनीतिक गतिविधिमा घृणा, अशान्ति, झुट, हताशा, निराशा, अविश्वास आदिको हावा चलिरहेको बताउनुभयो। यस प्रकारको अवस्था सिक्किमे जनता तथा 21औं सदीको शिक्षित र सभ्य समाजलाई चाहिँदैन भने प्रत्येक व्यक्तिले आफ्नो हृदयबाट अस्वीकार गरी हामीले चाहे जस्तो परिवर्तनगामी कदम बढाउनु पर्छ भनी सबैलाई सजग र सचेत बन्ने आह्वान पनि गर्नुभयो। नेताहरू, पोलिटिकल पार्टी आएर, नेताहरू आएर त्यसरी समाजमा एउटा परिवर्तन ल्याउँछ। विचारमा परिवर्तन, तपाईको संवादमा परिवर्तन हो, जनसम्बोधनमा परिवर्तन, जीवनशैलीमा परिवर्तन, सोचाइमा परिवर्तन र त्यसरी जनताको विचारमा चाहिँ आमूल परिवर्तन ल्याउँछ विचार। अनि हौ त्यो परिवर्तन त्यसरी हुन्छ। तर अहिले सिक्किममा जुन खालको राजनीतिक हावा चलिरहेको छ, यो राजनीतिक हावा चाहिँ घृणाको हावा, झुटको हावा, अशान्तिको हावा, हताशाको हावा, निराशाको हावा अहिले सिक्किममा चलिरहेको, अविश्वासको हावा चलिरहेको। अनि अहिले आएको परिवर्तन सिक्किममा त्यस्तो खालको छ अहिले जो भइरहेको छ। र यो अलिकति फुड फर थट, तपाईहरु आफै थिङ्क गर्नुहोस्, यो ठिक छ? अब ठिक छ, ठिकै छ, राम्रो। अब यो ठिक छैन, यो सिक्किमलाई चाहिँदैन, सिक्किमे जनतालाई चाहिँदैन, युवाहरूलाई चाहिँदैन। र 21औं सदीको सिभिलाइज सोसाइटीलाई, शिक्षित समाजलाई यो मान्य छैन भने यसलाई प्रत्येक व्यक्तिले आफूबाट, अन्तर्हृदयबाट अस्वीकार गर्नुपर्छ, बहिष्कार गर्नुपर्छ र तपाईँ हामीले चाहेको फेरि परिवर्तनगामी कदम अगाडि बढाउनुपर्छ।
सिक्किमको निर्माण गर्न, सिक्किमको नयाँ संरचना बनाउन, आफूले चाहे जस्तो भविष्य बनाउनका लागि आफैले कदम चाल्नुपर्ने तथा सिक्किम निर्माणका निम्ति कदम चाल्ने अधिकार प्रजातान्त्रिक अधिकारलाई सदुपयोग गर्न आवश्यक रहेको बताउनुभयो। जनताले बोल्न पाउने अधिकार, कुनै पनि पार्टीको सभामा जान पाउने अधिकार संविधानले प्रदान गरेको अधिकार हुँदाहुँदै पनि सिक्किमे जनता अपोजिसनको सभाहरूमा जान डराउनु पर्ने तथा सरकारको गलत कुरोलाई विरोध गर्न डराउनु पर्ने अवस्थालाई प्रकाश पार्नुहुँदै पार्टी अध्यक्ष चामलिङले आज सिक्किममा सरकारसँग जनता डराउनु पर्दैछ भने यहाँ प्रजातन्त्र नभएको बताउनुभयो। हामीले चाहे जस्तो सिक्किमको निर्माण गर्ने, हामीले चाहे जस्तो सिक्किमको नयाँ संरचना गर्ने, हामीले चाहे जस्तो हाम्रो भविष्य बनाउने कामको लागि चाहिँ हामीले आफ्नो कदम चाल्नुपर्छ। अनि त्यो कदम चाल्ने, त्यो गर्ने, त्यसो भन्ने, त्यसो गर्ने अधिकार हो प्रजातान्त्रिक अधिकार, डेमोक्रेटिक राइट। यो सबले अधिकार चाहिँ खुल्ला छ। अनि यो जम्मै हाम्रो देशको संविधानभित्र अधिकार हामीले पाएको, बोल्न पाउने, लेख्न पाउने, हो, खुल्ला भोट हाल्नु पाउने, खुल्ला पार्टीको मिटिङमा जानु पाउने, यो सबै डेमोक्रेसीमा पाएको हाम्रो जन्मसिद्ध अधिकार। आफ्नो आफ्नो चाहे अनुसारको पेसा गर्नु पाउने, पेसा अप्नाउनु पाउने, यो सबै हाम्रो फन्डामेन्टल राइट, फ्रिडम अफ स्पिच भन्छ। यो सबै प्रजातान्त्रिक अधिकारभित्र यो पर्छ। अनि त्यो अधिकार आज सिक्किमे जनताले पाएको छ। तपाईँले सोच्नुहोस्, अहिले सिक्किम जनता त जम्मै डराएको छ। कोही पनि बोल्दैन। तपाईँले अब याद गर्नुहोस् भने तपाईँले भन्नुहोस् त, तपाईँलाई आत्मा ग्लानी लाग्दैन? तपाईँलाई आफूलाई धिक्कार लाग्दैन? तपाईँले खुल्ला पोलिटिकल पार्टी मिटिङमा जान सक्नुहुन्छ, खुल्ला जान सक्नुहुन्छ, तपाईँको अधिकार हो त्यो। हामी पार्टी हुन पाउँछौँ, त्यो खुल्ला अधिकार हो। अपोजिसन पार्टी हुनु पाउँछ, रुलिङ पार्टी हुनु पाउँछ, तर त्यो अधिकारबाट आज हामी वञ्चित भएको। मान्छेको डर लाग्दो, मान्छेको मनमा डर छ। किन यस्तो भएको? यसैबाट तपाईँले बुझ्नुपर्छ कि आज सिक्किममा चाहिँ सरकारसँग जनता डराउनु पर्दैछ भने सिक्किममा प्रजातन्त्र छैन। यदि जनता चाहिँ सरकारसँग डर लाग्छ, जनतालाई सरकारसँग डर लाग्छ भने चाहिँ सिक्किममा प्रजातन्त्र छैन। कसैलाई सोध्नु पर्दैन, कहीँबाट सर्टिफिकेट दिनु पर्दैन। तपाईँ आफूलाई सोध्नुहोस्, तपाईँलाई डर लाग्दैछ, सिक्किमे जनतालाई डर लाग्दैछ सरकारसँग, मेरो नोकरी जान्छ कि, मेरो काम खोसिन्छ कि, राति घरमा आएर ढुङ्गा हान्छ कि, या बाटोमा हिँड्दाखेरि कुटाइ खाइन्छ कि, या त श्रीमतीको पोस्टिङ हुन्छ कि, या त वान फ्यामिली वान जबको नोकरी जान्छ कि, या मेरो नानीले मास्टर गरेर इन्जिनियरिङ गरेर आएर नोकरी भए, इन्टरभ्यूमा पास गरेर पनि भए, नाम काटिन्छ कि भनेर तपाईँलाई डर लाग्दैछ भने सिक्किममा डेमोक्रेसी छैन। तपाईँले आफैले चिन्तन गर्नुहोस्। समन्वय सभामा उहाँले एसडिएफ पार्टी युवाहरूको पार्टी भएकोले समयअनुसार युवाहरूलाई पार्टी सम्हाल्न अघि आउन आग्रह गर्नुभयो। यसका साथै उहाँले एसडिएफ पार्टीले सामूहिक नेतृत्वलाई प्राथमिकता दिने बताउनु हुँदै प्रजातन्त्रमा नेतृत्व लिनेले जिम्मेवारी पनि निर्वाह गर्नु अनिवार्य रहेकोले सबै युवा वर्गलाई जिम्मेवारी निर्वाह गरिदिने आह्वान पनि गर्नुभयो। एसडिएफ पार्टी युवाहरूको किनभने समयअनुसार युवाहरू अघि आउनुपर्छ, एसडिएफ पार्टी सम्हाल्नुपर्छ। र अहिले खालि म कोच जस्तो तपाईँहरूलाई साथ दिएको छु, गाइड गर्दैछु, तपाईँहरू अघि आउनुपर्छ। र हाम्रो पार्टीहरूको चाहिँ अब चाहिँ सामूहिक नेतृत्वमा चल्ने पार्टी हो। घोषणा भएको छ एसडिएफ डेमा, सामूहिक नेतृत्वमा चल्ने पार्टी हो र सबको सल्लाहले चल्ने कुरा। त्यस कारण यहाँ जब सल्लाहले चल्ने सामूहिक नेतृत्वमा यो पार्टी चल्ने हो भनेदेखि चाहिँ सबै एसडिएफ पार्टीका युवा तरुण नेता नेत्रीहरूले पनि, सबै यहाँ वरिष्ठ नेता नेत्रीहरूले पनि सामूहिक जिम्मेवारी लिनुपर्छ। सामूहिक जिम्मेवारीबाट सामूहिक नेतृत्व फस्टाउँछ, फल्छ, फुल्छ। अनि डेमोक्रेसीमा तपाईँलाई हक चाहियो भनेदेखि, डेमोक्रेसीमा तपाईँलाई नेतृत्व चाहियो भनेदेखि, डेमोक्रेसीमा तपाईँले सबभन्दा अग्रिम पङ्क्तिको नेता हुन चाहनुहुन्छ भनेदेखि
त्यो चाहिँ कसैले बनाएर हुँदैन, त्यो चाहिँ जिम्मेवारीबाट पाउने कुरा हो। जसले ठुलो जिम्मा लिन्छ, जसले पार्टीको सम्पूर्ण जिम्मा लिन्छ, त्यो मान्छे सबभन्दा ठुलो नेता हो। अनि यो लागु चाहिँ स्टेटमा मात्रै होइन, कन्स्टिट्युन्सीमा लागु हुन्छ। टिमी तार्कुको क्षेत्रको कुरा गरौँ, टिमी तार्कुमा खाली उदाहरणको लागि टिमी तार्कुमा चाहिँ को चाहिँ अर्को पालिको एमएलए हुने, को चाहिँ अर्को पालिको नेता हुने, को चाहिँ अर्को पालि एसडिएफको क्यान्डिडेट हुने, जसले यो क्राइसिसको समयमा जसले त्यो क्षेत्रलाई सम्हाल्छ, नेतृत्व दिन्छ, भोलि त्यो नै त्यो क्षेत्रको एमएलए हुन्छ, मन्त्री हुन्छ। अनि यो चाहिँ सामूहिक नेतृत्वको कुरा हो। यो सामूहिक नेतृत्वको फल हो, यो सामूहिक नेतृत्वको प्रतिफल हो। पार्टी कार्यकर्ताहरूलाई मार्ग निर्देशन दिनुहुँदै उहाँले जनतासित संवाद गर्नुपर्ने तथा जनतामा जान पर्ने विचार व्यक्त गर्नुभयो। सिक्किममा हामीले बुझ्नुपर्ने कुरा छ कि एसडिएफ पार्टीलाई हामीले सिद्धान्तसँग, नीतिसँग, सिक्किमको कजसँग, सिक्किमको मुद्दासँग, सिक्किमे जनताको कजसँग, सिक्किमे जनताको मुद्दासँग जनतालाई जोड्न सक्यौँ। राम्रो बुझ्नुहोस्। तर हामीले सिक्किमे जनतालाई चाहिँ सरकार भएपछि खालि उसको पर्सनल इन्ट्रेस्टसँग अथवा उसको व्यक्तिगत स्वार्थसँग चाहिँ जनतालाई जोड्यौँ। त्यसो गर्दाखेरि चाहिँ जनताले चाहिँ सिक्किमे जनताको अधिकार र हकको मुद्दा र सिक्किमको सुरक्षा र विकासको मुद्दाबाट चाहिँ जनता चाहिँ खालि व्यक्तिगत स्वार्थतिर जम्मै हामीले जोड्ने कोसिस गर्यौँ। यसो गर्दाखेरि चाहिँ जनता अहिले के भयो भनेदेखि अहिले जनताले सिक्किम बिग्रोस् कि या सिक्किम जसुकै होस् कि अब उहाँलाई त्यसको माथि चिन्ता त होला, मनमा त्यस्तो चिन्तन अब गर्न छोडे जनता। र अहिले चाहिँ के भएको छ भनेदेखि सरकार नभएपछि त केही पनि पाइँदैन, सरकारबाट पाइन्छ, सरकार भएपछि सरकारबाट चाहिँ सहुलियतहरू पाइन्छ, या त सरकारले हामीलाई दुःख दिन्छ, या त नोकरी जान्छ, कुनै के जान्छ, इत्यादि कुराले गर्दाखेरि जम्मै जनता चाहिँ अहिले चाहिँ त्यसरी तर्साउँदाखेरि, डर देखाउँदाखेरि या त काम धन्दाको कुरा गर्दाखेरि त्यतातिर कतिजना चाहिँ अब जाने रहरले कोही गएको छैन, त्यस्तो खालको भएको। त्यस कारणले तपाईँहरू सबलाई मेरो बिन्ती छ कि आजको एउटा फैसला हो यो कि हामीले चाहिँ हाम्रो जनतालाई चाहिँ कमसेकम प्रजातन्त्रमा सबको बराबरी हक छ र सरकार भइसकेपछि चाहिँ त्यो सरकार चाहिँ सिक्किमको हो, सिक्किमे जनताको हो र सरकारको काम चाहिँ रुलिङ अपोजिसन सबलाई बराबरी देखरेख गर्ने काम हो र पवन चामलिङको पनि फन्डामेन्टल राइट या त मेरो जन्मसिद्ध अधिकारको सुरक्षा गर्ने काम चाहिँ यही सरकारको हो, सेक्युरिटी दिने काम पनि सरकारको हो। किनभने चुनाव भनेको के हो त? चुनाव भनेको त जनताले चाहिँ आफ्नो सरकार छान्ने हो, छान्ने मौका दिएको 5 वर्षको लागि लो तिम्रो सरकार छान भने हेर्नुहोस् है। अनि त्यो छान भनेर जनताले मौका पाएको प्रजातान्त्रिक पद्धति अनुसार। अनि जनताले चाहिँ 5 वर्षमा चाहिँ सरकार छान्छन् र छाने यसपालि हो। त्यसैले पार्टी धेरै किन चाहियो, एउटै पार्टी भए त भयो भने तपाईँले क्वेसन गर्नु सक्नुहुन्छ होइन, मनमा आउँछ। हाम्रो इन्डियामा चाहिँ मल्टी पार्टी सिस्टम छ, प्रभु मल्टी पार्टी सिस्टम छ। थुप्रो पार्टी बनाउनु पाउँछ, क्षेत्रीय पार्टी, नेसनल पार्टी, के हो के पार्टी। फेरि पार्टी बनाएर रेजिस्टर नभए पनि उठ्न पाउँछ, इन्डिपेन्डेन्ट उठ्न पाउँछ। र त्यो खालको हाम्रो इन्डियामा चाहिँ तपाईँको मल्टी पार्टी सिस्टम छ। त्यसको मतलब मल्टी पार्टी सिस्टम भनेको चाहिँ के भनेदेखि चाहिँ जुनै पार्टीले सरकार बनाउन सक्छ, जुनै पार्टीको सरकार जनताले छान्नु सक्छ, क्षेत्रीय पार्टीको पनि सरकार बनाउन सक्छ, नेसनल पार्टीको बनाउन सक्छ। जनतालाई थुप्रो चोइसेस दिएको नि, थुप्रो जनतालाई चोइस दिएको, जनतालाई थुप्रो अवसर दिएको छान्ने सरकार हो। अनि त्यसरी चाहिँ इन्डियामा चाहिँ अब थुप्रै पार्टी छ, सिक्किममा पनि अहिले पनि थुप्रो 7-8वटा पार्टी छ अहिले पनि हो। 25 वर्ष एसडिएफको गभर्मेन्ट थियो, यसपालि छैन, एसकेएफको सरकार छ भने अब एसकेएफको जो सरकार छ नि त्यो सरकार चाहिँ अहिले सिक्किमे जनताले बनाएको सरकार हो, यो सिक्किमे जनताको सरकार हो। त्यसरी हाम्रो एसडिएफ पार्टीले एक्सेप्ट गर्नु पर्यो र एसकेएम पार्टीको सरकारलाई चाहिँ हाम्रो के अरे सिक्किमे जनताले त्यसरी एक्सेप्ट गर्नु पर्यो। सरकार जनताले बनाएको र सरकारको रूपमा यसलाई हामीले विरोध गर्नु भएन, सरकार हो नि त, जनताले बनाएको। अब राम्रो बुझ्नुहोस्,
भने यो सरकारको जिम्मेवारी हो कि अब चुनाव सक्यो, भोट चाहिँ जनताले एसडिएफलाई बेसी दियो, सिट चाहिँ कम्ती दियो, अनि हामी चाहिँ अपोजिसन भयो, उनीहरू रुलिङ भयो, सक्यो त। त्यही दिनले छेनाफाना भयो त। भने अब काम के हो त? अब काम भने सुन्नुहोस् तपाईँले, अब काम भने चाहिँ एसडिएफ सरकारको काम भने चाहिँ चुनावमा जनताले जुन चाहिँ बाचा बाँधेको छ नि, बाचा हौ त्यो पुरा गर्ने बाचा बाँधेको। बाचा कम्ती छैन, म त त्यो बाचा गन्ती गर्नु सक्दिनँ, मलाई त रिङ्ग लाग्छ बाचा सुन्दा। अब 6 दिनदेखि सुरु गरेको छ, 6 दिनमा एउटा गर्ने, 10 दिनमा गर्ने, 100 दिनमा त जम्मै गर्ने। ल हेर्नुहोस् त, भने चाहिँ अहिले यो सरकारले चाहिँ आफ्नो बाचा पुरा गर्ने काम। त्यस कारणले यो एउटा अहिले हामीलाई गाली गरेर त्यो बाचा पुऱ्याउँदैन। त्यसैले अब हाम्रो पार्टीको काम के हो? हाम्रो पार्टी अपोजिसनमा अहिले छौँ भने चाहिँ जनतालाई चाहिँ भन्ने ल हामी त अपोजिसनमा छौँ, अपोजिसनमा राख्नुभयो तपाईँले, र अब हामी अपोजिसन बसेर चाहिँ तपाईँहरूको जति दुःख सुख तकलिफ के छ त्यसको लागि चाहिँ अन्य अत्याचार हुन्छ, त्यसको लागि चाहिँ जनताको पक्षमा हामी बोलिदिन्छौँ भने बोलिदिन्छौँ, लडिदिन्छौँ, प्रदर्शनी गरिदिन्छौँ। त्यहाँदेखि भएन भनेदेखि कोर्टमा गएर पनि तपाईँको पक्षमा मामला लडिदिन्छौँ र सिक्किमे जनतालाई अन्याय हुन दिँदैनौँ भनेर जनतालाई विश्वास दिलाउनु पर्यो। तपाईँ काम गर्यो र जनतामा तपाईँ जानु पर्यो। एसडिएफ पार्टी सत्ता नहुँदा पनि सैद्धान्तिक रूपमा पार्टीमा कटिबद्ध रहने पार्टी कार्यकर्ता तथा सत्ता नहरादा पनि छोडेर जाने कार्यकर्ता माझको भिन्नताको सन्दर्भमा अध्यक्ष चामलिङले आफ्नो विचार उदारपूर्वक प्रकट गर्नुभएको छ। सरकार गएपछि पत्ता लाग्दो रहेछ है, मित्रको हो दुश्मनको हो सबै चिन्दो रहेछ। सैद्धान्तिक साथीको हो, मतलबी साथीको हो, अब त्यस्तो सबै चिन्दो रहेछ सरकार गएपछि। अनि अचम्मै लाग्यो नि, आमामामा है अहिले हाम्रो यो ठुला बडा त जम्मै तपाईँको अहिले त भर्तीमा हुन्छ। बुढेसकाल 60 वर्ष 70 वर्ष मान्छे भर्ती हुन्छ। ल सम्झम हाँस उठ्छ हौ। उहिलेतिर हामी सुन्थ्यौँ क्या, तपाईँ हामी सानो हुँदाखेरि होइन फल्ना धनबहादुरको छोरा पनि भर्ती पो भन्छ। अनि कहाँ भर्ती भयो? होइन सेकेन्ड इयरमा, थर्ड इयरमा, 11th इयरमा भर्ती भयो भने कति वर्षको भएन? अहिले 18 वर्षको। अहिले फेरि अब पल्टन त्यस्तो भर्ती सुन्दैन, अहिले त खालि पोलिटिक्समा सुनिन्छ। को भर्ती भयो भन्दाखेरि 70 वर्षको कुनै चाहिँ 3 खेप मन्त्री हुने मान्छे भर्ती भयो। अनि त्यस्तो अहिले चाहिँ सिक्किममा चाहिँ एकदमै भर्ती खुलेको, भर्ती हुँदैछ बाटो। अब एसडिएफ पार्टीमा आएर अब माथि पुगेर मोटाकोहरू चाहिँ भर्ती हुँदैन होइन, त्यो तपाईँ देख्नुभयो। तर ठिकै छ। अब हाम्रो कुरा के भनेदेखि ठिकै छ, उहाँहरूलाई केही भन्नु छैन, मैले अस्ति भने। तर अब हाम्रो जति पनि एसडिएफ पार्टीको कार्यकर्ता पवन चामलिङदेखि लिएर तपाईँ जम्मै कार्यकर्ता जो आज दुःखको घडीमा तपाईँहरू जो छ, मेरा एकदमै अमूल्य मित्रहरू, तपाईँहरू जम्मै मेरा अमूल्य मित्रहरू सुन हुनुहुन्छ। अनि अहिले जम्मै भर्ती हुनेहरू चाहिँ एसडिएफ पार्टीको घुन हुनुहुन्छ। सुन जति चाहिँ बस्छन्, घुन जति उडेर जान्छन्। अनि उडेर जाँदैछ केही छ, त्यो चिन्तै नगर्नु। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरू सबैले कुराहरू मनमा लिनुहोस् र यो एसडिएफ पार्टीमा तपाईँ आजबाट तपाईँहरू सबैलाई मेरो आन्तरिक हृदयबाट बडा नजिक पाएको छु, न्यानो पाएको छु। सिक्किममा एकपल्ट सरकारबाट गएको पार्टी फर्केर आउँदैनन् भन्ने धारणा निराधार रहेको बताउनु हुँदै एसडिएफ पार्टी अविचल र अनन्तसम्म बाँच्ने सिद्धान्तलाई प्रकाश पार्नुभयो। अहिले हामीलाई हाम्रो एसडिएफ पार्टीलाई शोषक भन्छ हो, शोषक कि शोषक भने साँच्चै नै अन्त जनताले पनि शोषक भन्न थाले। शोषक पार्टी, शोषक भने के हो? अब यसमा एकदमै तपाईँहरू क्लियर हुनुहोस् है, एसडिएफ पार्टीको साथीभाइ चाहिँ क्लियर हुनुहुन्छ शोषक के हो। शोषक भनेको चाहिँ शोषण गर्ने, शोषण गर्नेलाई चाहिँ शोषक भन्छ हो। हाम्रो समाज चाहिँ तपाईँको माथिल्लो तहमा एउटा क्लास हुन्छ है, शोषक वर्ग, त्यसले चाहिँ उँधो पदमा शोषण गर्छ र एउटा चाहिँ चुस्ने हुन्छ माथिबाट, त्यो टपको भयो, त्यो
शोषण गर्यो, अर्को मुनि चाहिँ चुसी माग्ने है। अनि त्यसरी हाम्रो मोटामोटी दुई वर्गमा समाज बाँडेको हुन्छ र यो धनीहरू जो छ माथिल्लो तहमा छ, तपाईँको जमाखोरी, नाफाखोरी, पुँजीपति वर्ग छ, सम्भाग वर्ग छ, त्यो शोषक वर्ग। त्यसले जहिले पनि आफ्नो हितको लागि चाहिँ जनतालाई पुरा शोषण गर्छ। कसरी हुन्छ? आफ्नै वर्गको लागि, आफ्नै हितको लागि मात्रै काम गर्छ। त्यो चाहिँ शोषक वर्ग। र अब शोषक चाहिँ त्यो शोषक जात होइन, शोषक कुनै धर्म होइन, शोषक कुनै पनि तपाईँको जातबाट उसलाई परिभाषित गर्न सकिँदैन। सबै जातमा शोषक हुन्छ। र यो शोषक गरेर कस्तो हुन्छ भनेदेखि जो चाहिँ कतै पनि कमिटेड हुँदैन र उनीहरू चाहिँ खालि आफ्नो स्वार्थको लागि मात्रै उनीहरू चाहिँ जहिले पनि बाँचेको हुन्छ। कुनै पार्टीमा वास्तवमा तिनीहरू हुँदैन। तर सरकारमा आएपछि चाहिँ जुनै पार्टीलाई त्यसले किन्छ। शोषक वर्ग भनेको त्यो। र शोषकको धर्म के हो? कर्म के हो? पैसा कमाउनु। जसरी हुन्छ पैसा कमाउनु, त्यो मात्रै हो धर्म कर्म। अनि त्यो एउटा वर्ग हुन्छ शोषक वर्ग। र अहिले शोषक वर्ग चाहिँ संसारको चाहिँ सबभन्दा ठुलो शोषक वर्ग कुन चाहिँ हो आजको संसारमा भने त्यो चाहिँ अब यो अलिकति सिद्धान्त कुरा गर्दैछ। त्यो चाहिँ हो कर्पोरेट हाउस। अनि त्यो कर्पोरेट हाउसहरू चाहिँ वर्ल्डमा आज चाहिँ 1257वटा छ कर्पोरेट हाउसहरू। 1257वटा कर्पोरेट हाउसहरू छ वर्ल्डमा। र यो 1257वटा शोषक वर्ग अथवा यो कर्पोरेट हाउसको विरोधमा चाहिँ कुनै सरकार छैन। एउटा भन्छु तपाईँले, कोका कोला उदाहरणको लागि मात्रै, संसारमा एक दिनमा कोका कोला चाहिँ 7 बिलियन 60 करोड बिक्री हुन्छ। 7 अरब 60 करोड कोका कोला बिक्री हुन्छ। र त्यो 7 अरब 60 करोड कोका कोला बिक्दाखेरि चाहिँ एक दिनमा उसको कति नाफा हुन्छ हैन? भने चाहिँ 365 दिनमा चाहिँ त्यो नाफा चाहिँ जनताबाट उसले लिन्छ भने चाहिँ एउटा कोका कोला खाने मान्छे जो पनि हाम्रो सिक्किममा छ खानेहरू भने एउटा कोका कोलामा चाहिँ कम्तीको पनि 6 रुपियाँसम्म चाहिँ एउटा जनताबाट शोषण गर्छ उसले। मतलब त्यसको जति दाम हुनु पर्यो त्योभन्दा 6 रुपियाँभन्दा बेसी 10 रुपियाँसम्म हुनसक्छ, त्यति चाहिँ बेसी कोका कोलाबाट उसले दाम लिन्छ, त्यो एउटाबाट शोषण गर्छ। अनि एउटा कोका कोला बोतलको 6 रुपियाँ पैसा चाहिँ सारा संसारको शोषकहरूसँग मिलेर खान्छ। 200वटा कन्ट्रीमा 200वटा चाहिँ एजेन्टहरू छ र उसको कहीँ पनि उसको इन्ट्रेस्टमा चाहिँ तपाईँको नोक्सान छैन, कहीँ झगडा छैन, मिलेर यिनीहरूले शोषण गर्छ। यो त्यो शोषक, अन्तर्राष्ट्रिय शोषक भने चाहिँ अब अन्तर्राष्ट्रिय शोषक यो भयो भने अब स्टेटको लेभलको शोषक, गाउँ स्तरको शोषक, अनि त्यो शोषक चाहिँ आउँछ। हाम्रो चाहिँ यहाँको कानले शोषक हो। जस्तै कानले शोषक कस्तो हुन्छ? सुन्नुहोस् है, एउटा कुरा भन्छु। जनतालाई भन्छ कानले शोषकले, तेरो नाममा चाहिँ म एउटा रुरल हाउसिङ स्किम मुख्यमन्त्री आवास योजना लगाइदिन्छु, मलाई चाहिँ 1000 रुपियाँ दियो हो। त्यो कानले शोषक। एउटा घर लाग्यो भने 1000 दिनुपर्छ, कानले शोषक। तेरो नाममा म च्यादर लगाइदिन्छु, मलाई 5 पन्ना दिए, मेरो पनि अलिक टाल्नु छ, ल ल ल हो, कानले शोषण। अब सुन्नुहोस् है, तेरो नाममा चाहिँ म 2 लाख रुपियाँ झोडा लगाइदिन्छु, त्यसमा मलाई बेसी नदिन, 20,000 दिएन, ल ल, कानले शोषण। यो भयो तपाईँको शोषण। अब यो शोषण चाहिँ सुन्नुहोस्, खालि मैले अहिले आर्थिक शोषणको बारेमा मैले बताएँ। अब हुन्छ अर्को चाहिँ तपाईँको मानसिक शोषण। मानसिक शोषण हुन्छ। अब मानसिक शोषण के हुन्छ? स्वर्गको, ईश्वरको, परमात्माको, भगवानको, ब्रह्मको या त भूतको डर देखाउनु के, त्यो पनि शोषण हो त्यस्तो। त्यो अब मेन्टली शोषण, त्यो पनि शोषण। अब त्यति नै भन्छ, बेसी भन्छ। त्यहाँदेखि अब अर्को शोषण हुन्छ तपाईँको ढाँट्नु। एकदम पढे लेखेको जान्ने मान्छेले, बुझ्ने मान्छेले चाहिँ त्यो अनजान मान्छेलाई चाहिँ ढाँट्नु। जस्तै अहिले सिक्किममा कस्तो शोषण चल्दैछ? एकताल सरकार गएको फर्किँदैन, शोषण थियो। अनि साधारण जनता हो भने एकताल सरकार गयो भने आउँदैन, हो। अनि हाम्रो मान्छेले पहिला सरकार कति गयो कति आयो, अब त्यो त कसरी यादै गरेको हुँदैन हो। अन्त सम्झ्यो होला दाजु आएन, भण्डारी पनि आएन, चामलिङ के आउँदैन,
हो यो त साँच्चै हो, त्यो त हो नि, नियमै हो त, आउँछ नि गर्छ, मऱ्यो कहाँ फर्किन्छ, कोही फर्क्यो म ढलेको रुख कोही आयो, सुकेको रुख कोही आयो हो, अनि भनेर चाहिँ अन्त हो नै हो आउँछ गयो, राम्रो थियो विचार चाल्ने त, गरेको एउटा गरेको बुढोले के गर्नु कुरा हो, माया त लाग्छ नि, के गर्नु गइ त हो त्यसो भन्छ। तर तपाईँलाई थाहा छैन पवन चामलिङ न त रुख हो, म रुख हो, जो सम्झ म रुख हो, अनि रुख ढलेको उठ्दैन, ठिक छ माने मैले, लडेको उठ्दैन, म त रुख हो। अच्छा यो पवन चामलिङ छोडिदिउँ, यहाँ जीएम गुरुङ साहब हुनुहुन्छ, हाम्रो यहाँ केन साहब हुनुहुन्छ, यहाँ हाम्रो चन्द्रमाया म्याडम हुनुहुन्छ, यहाँ रुख हो, रुख देख्छ भन्छ। त्यस कारण एउटा कुरा सबभन्दा पहिला बोल्नु पर्यो कि एसडिएफ पार्टी रुख होइन, अनि एसडिएफ पार्टीका नेताहरू रुख होइन, मान्छे हो। अनि त्योभन्दा सबैभन्दा खतरनाक कुरा के हो त, कहिले नभने हाम्रो एसडिएफ पार्टीको त सिद्धान्त छ, नीति छ, कार्यक्रम छ, हाम्रो इतिहास छ, हाम्रो योगदान छ कि सिक्किममा त कुनै शक्तिले मार्नु नसक्ने, कुनै शक्तिले जित्नु नसक्ने, अझै अविचल अनन्तसम्म बाँच्ने हाम्रो सिद्धान्त छ, नीति छ, कहिले मर्दैन, कुनै शक्तिले काट्नु सक्दैन, कुनै शक्तिले ढाल्नै सक्दैन हाम्रो सिद्धान्तलाई। यो त अझ अमर पार्टी हो। अनि अहिले त एसडिएफ पार्टीले भोल्नै सक्दैन, मान्छे एकछिन भोल्नु खोज्छ, भाषण गरेर सम्झाएको छ त पवन चामलिङ एसडिएफ गभर्मेन्ट किन भन्दैछ, किन भनेको, किनभनेदेखि सबैलाई डर छ, सिक्किममा जति पनि प्रोटेस्ट गर्छु भन्ने छ सबलाई डर छ, एउटै अगाडिपट्टि डरलाग्दो एउटा एसडिएफ पार्टी छ, एउटा डरलाग्दो कालजयी सिद्धान्त बोक्ने एसडिएफ पार्टी छ। देशमा इतिहास बनाएको एसडिएफ पार्टी छ, विश्वमा इतिहास बनाएको पार्टी छ, विश्वलाई सिक्किम चिनाउने एसडिएफ पार्टी छ। समन्वय सभाको आफ्नो सम्बोधनमा अध्यक्ष चामलिङले पार्टी कार्यकर्ताहरूलाई जनतामा जाने, जनताबाट सिक्ने आह्वान पनि गर्नुभयो। हामी चाहिँ अब आजदेखि चाहिँ चारै जिल्लामा 32 कन्स्टिट्युन्सीमा चाहिँ हामी एउटा कमिटी बनाएर अलिकति सिनियरको नेतृत्वमा, अलिकति जान्नेको नेतृत्वमा चाहिँ जम्मै युवा तरुणी हाम्रो पार्टीको जम्मै ग्रुप भएर चाहिँ गाउँ घरमा जानुपर्छ, हाउस टु हाउस जानुपर्छ र त्यहाँ गएर संवाद गर्नुपर्छ। त्यहाँ गएर एसडिएफ पार्टीमा लागिहाल्नु भन्नु पनि छैन, तर तपाईँहरूले गएर संवाद गर्ने, अलिकति ज्ञानको प्रकाश बाल्ने, अज्ञानताको अन्धकार मेटाउने, डरको कालो रातलाई जलाउने, आशा र भरोसाको उज्यालो दिन फर्काइ ल्याउने काम गर्नु र त्यसको बाद तपाईँले गाउँमा जानुपर्छ र जनतामा जाने, जनताबाट सिक्ने हो, त्यसरी तपाईँ जाने है। समन्वय सभामा पार्टीका उपाध्यक्ष जीएम गुरुङले पार्टीको भावी रणनीति तथा कार्यक्रमबारे अवगत गराउनुभयो भने नारदमुनि खाती, प्रमोद दाहाल, अनिता गौतम, सन्दीप राई, डीआर खतिवरा, विचित्र थापा, भुवन तिवारी र दानियल राईले पनि आफ्नो सुझाव तथा मन्तव्य राखे। महासचिव तोब्दा भुटियाद्वारा सञ्चालित समन्वय सभामा स्वागत भाषण निर्मल छेत्रीले अनि धन्यवाद ज्ञापन धनमाया कामीले राखे। गत 18 मार्च 2021 को दिन जोरथाङको गरिब उत्थान भवनमा एसडिएफ पार्टीद्वारा आयोजित समन्वय सभामा पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले दिनुभएको सम्बोधनलाई हास्यास्पद छ भनी एसकेएमले दिएको बयानलाई एसडिएफ पार्टीले खण्डन गरेको छ। एसडिएफ पार्टी प्रचार मामिला महासचिव कृष्ण खरेलले विज्ञप्ति जारी गर्दै एसकेएमको यस प्रकारको बयानबाजी गर्ने कार्यबाट एसकेएम पार्टीमा वैचारिक, सैद्धान्तिक र जनमुखी कार्यक्रमको खरेरी लागेर जिम्मेवारी बोधको दरिद्रता रहेको वास्तविकता उदाङ्गो हुन्छ भन्नुभएको छ। महासचिव खरेलले आफ्ना चुनावी घोषणाका सम्बन्धमा चुई नबोल्ने, जनतालाई दिएका झुटा वाचाका सम्बन्धमा जवाबहीन बनेर खाली विगतको सिनो कोट्याएर सत्ता हाक्ने एसकेएमको सपना जनतामाथिको धोका हो, जनताको परिवर्तित हुने चाहनामाथिको नाङ्गो नाच हो भनी एसकेएम सरकारलाई कटाक्ष गर्नुभएको छ।
यसरी नै राजनीतिमा परिवर्तन स्वाभाविक प्रक्रिया हो। सत्ताको परिवर्तनपछि व्यवस्थामा परिवर्तन आएको हुनुपर्छ। जनताले बदलाउ चाहन्छन्। जनताको चाहना पूरा गर्नु नै वास्तवमा साँचो राजनीति हो। कुर्सी र सत्ताको मोहले मातिएर अहङ्कारपूर्ण सरकारी रवैया किमार्थक प्रजातान्त्रिक हुन सक्दैन। मन्त्री र एमएलएहरूले कुटाई खानु, 4 विद्यार्थीहरूले हक र अधिकारको कुरा गर्दा कलेजबाट निष्कासन हुनु, राज्यको उच्च शैक्षिक संस्थानमा यौन हिंसाको मामला बढ्नु, विपक्षी पार्टीलाई ढुङ्गा मुरा तथा जेलनेल र आतंकित बनाएर व्यवस्थाको दुरुपयोग गर्नु, सिक्किमको अस्मिता र अस्तित्वलाई खतरामा पार्नु, हाम्रो माटो र विशेष अधिकारमा दखल दिनु, पुरानो कानुन रुल 44को धज्जिया उडाउनु जस्ता अनेकौं सिक्किम र सिक्किमे विरोध काम आज भइरहँदा एसकेएम पार्टी चुई बोल्दैन। तर पूर्व मुख्यमन्त्री र एसडिएफ पार्टीको खैरो खन्न उनीहरूलाई समय नै पुग्दैन। यस्तो गैर जिम्मेवार प्रवृत्तिले गर्दा सिक्किमे जनता अभिभावकविहीन भएका छन् भनी विज्ञप्तिमा उल्लेखित छ। एसडिएफ पार्टी, एसकेएम पार्टी तथा सरकारलाई जनतालाई दिएका बाचा पूरा गर्ने, सिक्किम र सिक्किमेको अस्मिता र अस्तित्वको रक्षा गर्ने, जनताको प्रजातान्त्रिक अधिकारको रक्षा गर्ने, सिक्किमको विकास र प्रगतिका लागि भिजन तयार गर्न सुझाव दिएको महासचिवद्वारा जारी विज्ञप्तिमा जनाएको छ। एसडिएफ पार्टीको चाहना सत्ता प्राप्ति मात्र होइन, सिक्किम र सिक्किमेको हित र रक्षा नै पहिलो प्राथमिकता हो। पूर्वग्रह पालेर आलोचना मात्र गर्दै सिक्किमेली जनताको यो मूल्यवान समयलाई नष्ट नगर्न सल्लाह दिँदै सिद्धान्त, विचारधारा र जनमुखी कार्यक्रमको राजनीति संस्कार अघि बढाउने महत्त्वकाममा सरकार जुट्न आवश्यक रहेको पनि विज्ञप्तिमा उल्लेखित छ। एसडिएफ पार्टी अध्यक्ष तथा पूर्व मुख्यमन्त्री पवन चामलिङले राज्यको विभिन्न गाउँका शोककुल परिवारहरूसित भेटघाट गरी संवेदना प्रकट गर्नुभएको छ। नियम बराम, लोअर निया, याङयाङ बजार, श्रीपतम, सोखे, ग्याङयक आदि गाउँहरूमा पुगी उहाँले विभिन्न शोकाकुल परिवारहरूसित भेटघाट गरी हार्दिक संवेदना प्रकट गर्नुभएको छ। गत 19 मार्चदेखि प्रारम्भ भएको पार्टी अध्यक्ष चामलिङको यो भ्रमण 20 मार्चमा सम्पन्न भएको थियो भने 21 मार्चको दिन उहाँले पूर्व जिल्लाको गान्तोकका विभिन्न शोकाकुल परिवारहरूसित भेटघाट गरी संवेदना व्यक्त गर्नुभएको छ। उहाँको भ्रमणमा पार्टीका नेता, नेत्री तथा युवा कार्यकर्ताहरूको पनि उपस्थिति रहेको थियो। एसकेएम पार्टी नारी शक्तिकी अध्यक्ष एवं वर्तमान नगर निगम चुनावकी उम्मेद्वार कला राईले नारीहरूको सिट आरक्षणको सम्बन्धमा दिएकी बयानलाई एसडिएफ चेली मोर्चा महासचिव सकुन गुरुङले खण्डन गर्दै भन्नुभएको छ, नारीहरूलाई 50% सिट आरक्षणको व्यवस्था वर्तमान एसकेएम सरकारले होइन, एसडिएफ सरकारको नारीवादी नीतिको परिणाम हो। यति कुरा पनि थाहा नहुने नारीले नारीवादको कुरा गर्नु लज्जाजनक विषय हो। सत्ताको भुइँ चढेर नगर निगम चुनावमा निर्दलीय उम्मेद्वार बन्दै हिँड्नु पनि उनको नौटङ्की सिवाय अरू केही होइन। ढाट्नु, छल्नु र मूर्ख बनाउनु यिनीहरूको राजनीतिक धर्म र कर्म भएको छ। यसरी नै महासचिव गुरुङद्वारा जारी विज्ञप्तिमा अझ भनिएको छ, निर्दलीयताको कुरा गर्ने अनि एसकेएम पार्टीको ओहदामा बसेर चुनावलाई निष्पक्ष र प्रभावी बनाउन दखल दिने उनको कर्तुत घृणित मात्र होइन, निन्दनीय छ। उनलाई थाहा हुनुपर्छ, एसडिएफ शासनकाल नै सिक्किमे नारीहरूको स्वनिर्माण काल हो। एसडिएफ शासनकालको आरक्षण व्यवस्थाले गर्दा आज उनी पनि उक्त नारीवादी नीतिको प्रतिफललाई प्रयोग गरेर आनन्द लिइरहेकी छिन्। उनको स्वार्थी पीडित बयानको घोर भर्त्सना जनाउँदै खेद प्रकट गर्दछौँ। साथै उनलाई अपुरो ज्ञानको आधारमा बयान नगर्न विज्ञप्ति मार्फत एसकेएम नारी शक्ति अध्यक्ष कला राईलाई एसडिएफ पार्टीले सुझाव दिएको छ। एसडिएफ साप्ताहिक समाचारमा आजलाई यति नै। हेर्दै गर्नुहोला एसडिएफ साप्ताहिक समाचार।